Hi everyone. आज म करेन्ट इलेक्ट्रिसिटी च्याप्टर कन्टिन्यू गर्नेवाला छु र मेरो पहिलाको एपिसोड फर्स्ट एपिसोडमा जसले अब त्यो एपिसोड हेरेको छ उनीहरूलाई राम्ररी थाहा छ कि मैले एपिसोड 1 मा मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ यो टपिक्सहरू मैले एपिसोड 1 मा गरेको थिएँ। Definition of electric charge, types of electricity पनि गरेको थिएँ। Definition of electric charge, types of electric charge, अनि properties of electric charge, त्यसको 4टा प्रपर्टी गरेको थियो र फर्स्टको प्रपर्टीमा हामीले hands on experiment with straw and handkerchief त्यो पनि गरेको थिएँ र लास्टमा मैले कुलम्ब्स ल गरेको थिएँ। र अब जुन गर्नेवाला छु जसले चाहिँ त्यो च्याप्टरलाई त्यो एपिसोडलाई राम्ररी हेरेको छ उनीहरूले चाहिँ राम्रोसँगले फलोअप गर्नु सक्नेछ र जसले चाहिँ अब त्यो एपिसोड हेरेको छैन म तिमीहरूलाई सजेस्ट गर्छु तिमीहरू ब्याक गएर त्यो एपिसोड लिंक मैले अलरेडी उयो गरेको छु, मैले छोडिसकेको छु लिंक पनि र त्यो मेरो युट्युब च्यानलमा पनि मैले त्यो अपलोड गरेर बादमा तिमीहरूलाई म यो सेन्ड गर्नेवाला छु। र आज जुन गर्ने च्याप्टर्सहरू यसलाई कन्टिन्यू गर्नेवाला छु त्यो टपिक्स आजको टपिक्सहरू चाहिँ इलेक्ट्रिक पोटेन्शियल एट अ पॉइंट अनि CGS एन्ड SI युनिट अफ पोटेन्शियल र लास्टमा पोटेन्शियल डिफरेन्स बिट्विन टु पोइन्ट्स। र यो यस्तो टपिक्सहरू हो राम्ररी ध्यान दिएन भने पुरा कन्फ्युज हुन्छ, एउटै जस्तो लाग्छ सबैको डेफिनेसनमा कन्फ्युज हुन्छ जबसम्म यसलाई डेप्थमा बुझ्दैन। र म आज यो कम्ती मात्रै मैले टपिक्सहरू लिएको छु किन भन्दाखेरि अब नेटको प्रब्लम छ र म यो यस्तै प्रकारले सानो भिडियोजहरू म अपलोड गर्नेवाला छु र तिमीहरूले मलाई लाग्छ तिमीहरूले फलोअप गरेर बुझ्नेछौ र एभ्री एपिसोडमा म प्राय क्वेशन्सहरू पनि दिएको हुन्छु र त्यो क्वेशन्सहरू तिमीहरूले एटेम्प्ट गर्यो भनेदेखिलाई चाहिँ प्रोग्रेसमा धेरै अब राम्रो हुन्छ। र आज गर्नेवाला जुन छ त्यो टपिक्सहरूको फर्स्ट टपिक इलेक्ट्रिक पोटेन्शियलको बारेमा हामी हेरौँ। इलेक्ट्रिक पोटेन्शियल यो इलेक्ट्रिक पोटेन्शियल भनेको चाहिँ के हो भन्देखिलाई चाहिँ इट इज द रिजन, एउटा के को रिजन हो, एउटा सपोज एउटा चार्ज यहाँ पोजिटिभ चार्ज कन्सन्ट्रेट भएको छ भने यहाँनिर छ भने यसको वरिपरि फिल्ड हुन्छ, यसको इलेक्ट्रिक फिल्ड हुन्छ जसले गर्दाखेरि कुनै पनि चार्ज चाहे त्यो पोजिटिभ चार्ज होस् चाहे त्यो नेगेटिभ चार्ज होस् यसको भिसिनिटी भनेको यसको वरिपरि चाहिँ यसको जहाँसम्म चाहिँ यसको फिल्ड छ रिजन छ त्यसभित्र छ भनेदेखिलाई यसले यसको प्रेजेन्सलाई फिल गर्छ, यसले पनि यसको प्रेजेन्सलाई फिल गर्छ। कस्तो प्रकारले फिल गर्छ भनेदेखिलाई यदि यो प्लस पोजिटिभ चार्ज हो भनेदेखिलाई यो पोजिटिभ चार्जसँग एउटा रिपल्सिभ फोर्स ठेलाठेलको फोर्स यसले एक्सपिरियन्स गर्छ। यदि यो नेगेटिभ चार्ज हो भनेदेखिलाई र अपोजिट चार्ज अलवेज एट्र्याक्ट्स, मैले ह्यान्ड्स अन एक्टिभिटीद्वारा पनि मैले बुझाइसकेको छु यहाँ एट्र्याक्सन हुन्छ। र यो रिजन अराउन्ड द चार्ज from where a charge can experience the force of repulsion or attraction is called electric potential। अब यसलाई बुझ्नुको लागि फेरि म एउटा सानो एक्टिभिटी देखाउँदैछु। You know
व्हाट इज दिस इज अ म्याग्नेट। अब नानीहरूले अब सानसानो स्पिकरहरूबाट निकालेर यो अब देखेकै छ, यो एउटा सर्कुलर सेपमा मेरोमा एउटा म्याग्नेट छ र म्याग्नेटले चाहिँ के गर्छ भनेदेखिलाई यसको एउटा फोर्स हुन्छ, यसको एउटा स्ट्रेन्थ हुन्छ, पावर हुन्छ, जसले गर्दाखेरि चाहिँ म्याग्नेटिक सब्सटेन्सहरूलाई यसले आफूतिर खिच्छ। सपोज अब मेरोमा यो एउटा सानो म्याग्नेटिक सब्सटेन्स छ, यो सब्सटेन्सलाई मैले यो एट्र्याक्ट भइरहेको छ किनभने यो म्याग्नेटिक सब्सटेन्स हो। म्याग्नेटिक सब्सटेन्स भनेको त्यो सब्सटेन्स जसलाई चाहिँ म्याग्नेटले तान्छ र यसलाई मैले यसको रिजनमा चाहिँ यसको रिजनभित्र चाहिँ मैले यसलाई टच नगरी छोड्यो भनेदेखिलाई यो यसरी एट्र्याक्ट भएर त्यहाँनिर गइहाल्छ। यो देख्दै होला सबैले। तर यसलाई मैले एकदम एक्सट्रिमली टाढो लगेँ भने त्यो त्यसको के हुन्छ, यसले तान्नु छोड्छ। किन? यसको पावरले भेट्दैन। जहाँसम्म यसले भेट्छ त्यो म्याग्नेटिक फिल्ड हो नि यसको। त्यस्तै प्रकारले यो चार्जको पनि जहाँसम्म चाहिँ यसको आफ्नो तान्ने एउटा शक्ति छ त्यहाँसम्म चाहिँ यसको फिल्ड क्रिएट हुन्छ। त्यसलाई चाहिँ हामी इलेक्ट्रिक पोटेन्शियल भन्छ। अब हामी हेर्छौँ पोटेन्शियल एट अ पोइन्ट, इलेक्ट्रिक पोटेन्शियल एट अ पोइन्ट। यो अब इलेक्ट्रिक पोटेन्शियललाई अब समटाइम्स पोटेन्शियल मात्र पनि भन्छ, त्यति बेला अब बुझिहाल्नुपर्छ। पोटेन्शियल एट अ पोइन्ट भनेको चाहिँ के हो भनेदेखिलाई अब कुनै पनि चार्ज, यो टेस्ट चार्ज, कुनै पनि पोजिटिभ चार्जमा यसको इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक पोटेन्शियल छँदैछ। तर कुनै जग्गाबाट इन्फिनिटीबाट चाहिँ एउटा पोजिटिभ चार्ज यहाँ आउँदाखेरि यसले कति वर्क डन गर्छ। अब यहाँनिर वर्क डन भन्ने कुरा आयो। अब इन्फिनिटी भनेको के हो भनेदेखिलाई चाहिँ इट इज इन्फिनिटी भनेको देयर इज नो डेफिनेट लोकेसन, एकदमै टाढो। कहाँ हो कहाँ भनेपछि मैले अघि गरेको यो एक्सपेरिमेन्टमा हेऱ्यो भनेदेखिलाई एकदमै टाढो कहीँ न कहीँबाट चाहिँ यसरी आउनु पर्यो यो एउटा पोइन्टमा। अब हामीले इलेक्ट्रिक पोटेन्शियललाई हामी जब हामी पढ्छौँ त्यति बेला तिमीहरूले किताबमा हेर्नु, यो जुन चार्ज छ त्यो पोजिटिभ चार्ज हुन्छ र जुन एउटा टेस्ट चार्ज छ ल्याउनेवाला गिभन चार्ज छ त्यो चार्ज पनि पोजिटिभ। अब पोजिटिभ चार्ज हो भनेदेखिलाई के हुन्छ भनेदेखिलाई त्यहाँनिर रिपल्सन हुन्छ, त्यहाँनिर चाहिँ ठेलाठेल हुन्छ र प्लस साइनलाई नजिकतिर ल्याउनु हो भनेदेखिलाई त्यो जुन चार्ज बाहिरबाट कहाँबाट हामीले यसरी ल्याउँदैछौँ त्यो यसरी ल्याउँदाखेरि चाहिँ के हुन्छ, एक्स्ट्रा फोर्स चाहिन्छ। किन एक्स्ट्रा फोर्स? यसलाई ठेलिरहेको हुन्छ, प्लस भएको कारणले गर्दाखेरि ठेलिरहेकै हुन्छ र त्यो यसको फोर्सलाई पनि जितेर चाहिँ यो यसरी अगाडि आउनु पर्यो। वर्क डन किन भनेको भन्दाखेरि चाहिँ फोर्स लाग्दैछ, अनि त्यो फोर्स लाग्दाखेरि चाहिँ त्यो फोर्सले, यो अप्लाइड फोर्सले चाहिँ के गर्छ, एउटा डिस्प्लेसमेन्ट गर्छ। डिस्प्लेसमेन्ट भनेको एउटा पोजिसन दिएको, फर्स्ट पोजिसन दिएको न्यू अनदर पोजिसनमा जान्छ ड्यू टु द एप्लिकेसन अफ द फोर्स। त्यति बेला चाहिँ वर्क डन हुन्छ। वर्क डन भनेको नै हामीले डेफिनेसन पढिसकेको छौँ, फोर्स इन्टु डिस्प्लेसमेन्ट। दिस इज एफ, दिस इज एस। एस मिन्स डिस्प्लेसमेन्ट। वर्क डन चाहिँ
त्यति बेला चाहिँ हुन्छ। र इन्फिनिटीदेखि कुनै पनि चार्ज यहाँसम्म आउनुको लागि कति मात्रामा वर्क डन गर्छ त्यसलाई चाहिँ हामी पोटेन्शियल एट अ पोइन्ट भन्छौँ। Electric potential at a point is defined as it is the work done in moving a unit positive charge from infinity एकदमै टाढो कहाँ हो कहाँ infinity to the given point भनौँ न given point। अब वर्क डन यदि इफ त्यो W be the work done by Q charge to move in the given point। यहाँदेखि यहाँसम्म मुभ गर्नुको लागि चाहिँ W वर्क डन भयो भनेदेखिलाई चाहिँ पोटेन्शियल डिफरेन्स कति भन्दाखेरि चाहिँ पोटेन्शियल एट अ पोइन्ट भनौँ न पोटेन्शियल एट अ पोइन्ट चाहिँ कति भयो भन्दाखेरि चाहिँ इट इज W divided by Q। This W is the work done and this Q is the amount of charge। This is the potential at a point। र पोटेन्शियल एट अ पोइन्ट को यो एउटा हाम्रो म्याथमेटिकल फर्मुला फेरि यहाँ सेकेन्ड फर्मुला भन्यो आइहाल्यो। अस्ति हामीले Q इज इक्वल टु NE भन्ने फर्मुला थियो फर्स्ट फर्मुला त्यो एकदमै इम्पोर्टेन्ट फर्मुला भनेर यो Q इज इक्वल टु NE भनेर गरेको थियो। यो एउटा फर्मुला भयो। यो सेकेन्ड फर्मुला यहाँ आयो एकदमै इम्पोर्टेन्ट फर्मुला। अनि पोटेन्शियलको चाहिँ अब पोटेन्शियललाई चाहिँ हामी अर्को शब्दमा हामी भोल्टेज पनि भन्छौँ र यसको SI युनिट अफ पोटेन्शियल is volt and CGS unit of potential is stat volt। यो इटालियन साइन्टिस्ट अलेक्जेन्डर भोल्टाको नामको पछाडि लागेको कारणले गर्दाखेरि चाहिँ यो भोल्ट भएको। र अब हामीले यो अब इन्फिनिटीबाट चाहिँ कुनै एउटा गिभन पोइन्टमा ल्याउँदाखेरि त्यो चार्जले कति अमाउन्ट अफ वर्क डन गर्यो त्यसलाई चाहिँ हामी के भन्दो रहेछ पोटेन्शियल भन्दो रहेछ। पोटेन्शियल एट अ पोइन्ट भन्दो रहेछ। पोटेन्शियल मात्र इट इज द रिजन। इलेक्ट्रिक पोटेन्शियल भन्दाखेरि चाहिँ इट इज ओन्ली जस्ट द रिजन भन्ने बुझिन्छ। एउटा इलेक्ट्रिक फिल्ड भन्ने बुझिन्छ। अब यति गरिसके पछाडि यो यसको रिलेसन पनि माध्यमिकमा एकपल्ट आएको हो। 1 स्टेप भोल्ट CGS युनिट यसको 1 स्टेप भोल्टको चाहिँ कति भोल्ट हुन्छ भन्दाखेरि चाहिँ 300 भोल्ट। यो इम्पोर्टेन्ट रिलेसन हो माध्यमिकमा आएको छ। अब यहाँनिर एउटा अब्जेक्टिभ माध्यमिकमा पहिलातिर पनि आएको हो। यो इम्पोर्टेन्ट
हामी बुझौँ 1 भोल्ट के हो भनेर छ। व्हाट इज 1 भोल्ट अर डिफाइन 1 भोल्ट भनेर कोही बेला आउँछ। 1 भोल्ट के हो? 1 भोल्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डेफिनेसनले के भन्छ भन्दाखेरि चाहिँ द पोटेन्शियल एट अ पोइन्ट इज 1 volt if 1 joule of work done in moving 1 coulomb of charges from infinity to that point in an electric field. Electric field भित्र यो एउटा चार्ज इन्फिनिटी देखि यहाँ आउँदाखेरि चाहिँ यदि चार्ज चाहिँ 1 कुलम हो भनेदेखिलाई यदि चार्ज चाहिँ 1 कुलम हो भनेदेखिलाई यहाँदेखि यहाँसम्म आउनुको लागि 1 जूल वर्क गर्यो भनेदेखिलाई हामी त्यसलाई 1 भोल्ट भन्छौँ। If 1 joule of work is done in moving 1 coulomb of charge from infinity to that point, then it is called 1 volt. 1 volt पोटेन्शियल भनेपछि यो हो। अब्जेक्टको कोही बेला आउँछ र मैले लेखिरहेको। र अब हामी हेर्छौँ पोटेन्शियल डिफरेन्स हेर्छौँ हामी। पोटेन्शियल डिफरेन्स अब यस्तै कुराहरू छ। अब पोटेन्शियल डिफरेन्सलाई चाहिँ हामी कसरी बुझ्छौँ भन्दाखेरि एउटा सानो एक्टिभिटी फेरि म यहाँ देखाउने कोसिस गर्छु, बुझाउने कोसिस गर्छु। यहाँ दुईटा बिकर छ। दुईटा बिकरमा दुईटा मैले प्लास्टिक ग्लास लिएको छु। त्यहाँनिर मैले स्ट्रले कनेक्ट गरेको छु र मैले पानी हालेर अब पानीलाई सजिलैसँग बाहिरबाट देख्नुको लागि चाहिँ मैले कलर एड गरेको छु। र अब यो पानी अहिले कतै पनि मुभ भएको छैन। किन भन्दाखेरि चाहिँ वाटर लेभल एउटै छ। यो मैले फर्स्ट एपिसोडमा मैले यो विदाउट यो एक्टिभिटी मैले यसलाई गराएको थिएँ। त्यही एक्टिभिटी फेरि म यहाँ देखाउँदैछु। अहिले चाहिँ म एकदमै त्यो भित्र पानी हालेर बिकरमा पानी हालेर मैले देखाउँदैछु। र अब माथिबाट हेर्दाखेरि राम्ररी देखेन होला। फेरि म यसको एङ्गल चेन्ज गरेर देखाउने कोसिस गर्दैछु। यो कतै पनि मुभ भएको छैन, कहीँ पनि मुभ भएको छैन। र यसलाई मुभ गराउनु हो भनेदेखिलाई यसलाई पानी नहालिकन एउटादेखि अर्कोमा मुभ गराउनु हो भने के गर्नुपर्छ भनेर क्वेसन गरेको थिएँ मैले। अब हेर्ने त्यो एपिसोड हेर्नेले चाहिँ यो भन्न सकिहाल्छ। पानी नहालिकन फ्लो गराउनु हो भने कुनै एउटा बिकरको हाइटलाई हामी के गराउनुपर्छ, बढाइदिनुपर्छ। कसरी भन्दा यसरी पानी फ्लो हुनु थाल्यो। यहाँ देख्दैछ अर्कोपट्टि घट्दैछ, दाहिनेपट्टिबाट घटेर उता जाँदैछ। अघि त गएको थिएन त, अहिले केले गयो? बिकज अफ द हाइट डिफरेन्स। डिफरेन्स केले गर्दाखेरि हाइटको डिफरेन्सले गर्दाखेरि यो गएको। अहिले ग्राभिटी स्याभिटी नबुझौँ, एउटा वाटर लेभल
यो जसले पनि बुझ्ने चाहिँ एउटामा कम्ती एउटामा बेसी पानी भएको कारणले गर्दाखेरि चाहिँ गएको हो हाइट डिफरेन्स वाटर इज फ्लोइङ फ्रम वान बिकर टु एनदर बिकर बिकज अफ दि हाइट डिफरेन्स यति चाहिँ हामी बुझौँ र पोटेन्शियल डिफरेन्स पनि त्यस्तै प्रकारले एक ठाउँदेखिको अर्को ठाउँ इलेक्ट्रिक चार्जलाई मुभ हुनु हो भनेदेखिलाई यस्तै प्रकारले देयर हैज टु बी वान प्रेसर द्याट इज समवट प्रेसर भनौँ इलेक्ट्रिक प्रेसर हुनु जरुरी छ चार्ज फ्लो हुनुको लागि यस्तै प्रकारले के एउटा इलेक्ट्रिक प्रेसर हुनु जरुरी छ भन्ने कुरो मात्रै मैले बुझाउन चाहेको हो यहाँनिर अब भनेपछि हामीले यहाँनिर दुईटा पोइन्ट कन्सिडर गर्नु पर्यो एउटा यो पोइन्ट ए भनौँ यता एउटा पोइन्ट बी भनौँ र यहाँ दुईटा भिन्दै भिन्दै भएको कारणले गर्दाखेरि चाहिँ यसको सपोज पोटेन्शियल ए मा पोटेन्शियल VA भनौँ यसको पोटेन्शियल VB भनौँ र यहाँदेखिको यहाँसम्म एउटा चार्ज यसरी आउनु हो भनेदेखिलाई चाहिँ कति एमाउन्ट अफ वर्क डन गर्छ त्यसलाई चाहिँ पोटेन्शियल डिफरेन्स बिट्विन द टु पोइन्ट्स भन्छ अघि फर्स्टकै कुरा आउँछ यसमा फर्स्टमा चाहिँ हामीले इन्फिनिटी लिएको थियो यहाँ चाहिँ डिस्टिंक्ट टु गिवन पोइन्टमा पोटेन्शियल डिफरेन्स भनेको चाहिँ देयर हैज टु बी टु डिस्टिंक्ट पोइन्ट र पोटेन्शियल डिफरेन्स हामी अब त्यही प्रकारले हामी यहाँ लेख्न सक्छ बुझ्न सक्छ इट इज द पोटेन्शियल इट इज द वर्क डन इट इज द वर्क डन in bringing अथवा moving unit positive charge from one point to another given point यति मात्रै लेख्दा पनि भइहाल्यो र फर्मुला के भयो अब पोटेन्शियल डिफरेन्स बिट्विन द टु पोइन्ट्स हुने VA माइनस VB फर्मुला अघिकै आयो W बाई Q Q चाहिँ के हो चार्ज W चाहिँ के हो यहाँदेखि यहाँसम्म आउँदाखेरि त्यसले कति एमाउन्ट अफ वर्क डन गर्यो अनि यसको SI युनिट सेम भोल्ट नै हुन्छ किनभने यो एलेक्जेन्डर भोल्टाको नामको पछाडि लगाएको त्यहाँबाट लिएको भोल्टेज अर्को नाम हो पोटेन्शियल डिफरेन्स अर्को नाम भोल्टेज SI युनिट भोल्ट CGS युनिट अघिकै आयो स्ट्याट भोल्ट सबै त्यही आउँछ यहाँनिर र यो इलेक्ट्रिक पोटेन्शियल के हो इट इज अ स्केलर क्वान्टिटी इट इज अ स्केलर क्वान्टिटी दुई प्रकारको हुन्छ अस्ति पनि मैले भनेको थिएँ एउटा भेक्टर क्वान्टिटी र एउटा स्केलर क्वान्टिटी अस्ति नै मैले भनिसकेको छु र यो इलेक्ट्रिक पोटेन्शियल डिफरेन्स चाहिँ स्केलर क्वान्टिटी हो र आजलाई हामी यति मात्रै गरौँ र यति गरिसकेर चाहिँ यो क्वेसन चाहिँ एटेम्प गर्नु पर्यो नानीहरूले यो क्वेसन चाहिँ एटेम्प गर्यो भनेदेखिलाई चाहिँ आज गरेको क्लासको अलिकति भ्यालु हुन्छ फलोअप हुन्छ Number 1. What is the CGS and SI unit of potential difference? Define potential difference. Write the mathematical expression of the potential difference where the symbol have their usual meaning. भनेको अब V, W हरुको जे छ त्यहाँ मिनिङ किताबमा त्यही अनि complete the blanks. Fill in the blanks. 1 stat volt भनेको कति भोल्ट हो SI र CGS युनिटको रिलेसनबाट आउँछ र आजलाई हामी यहाँसम्म गर्नेछौँ फेरि अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ